So hello everyone, so दराजबाट आज हेर्नुहुने सबैजना दर्शकहरूलाई हामीले सानो बडी वेट वर्कआउट लिएर आएको छौँ। सो त्यसमा चाहिँ हामी टोटल बडी वर्कआउट गर्दैछौँ। अब यसमा धेरै टाइम लाग्छ, हामीले सबै कुराहरू फोकस गर्न थाल्यो भने। सो म तपाईँलाई जस्ट रफली कतिवटा रेपिटेसन गर्ने भनेर। सो हामी आर्म सर्कल्स दुईटै साइडमा हामी 10-10 गर्छौँ। सो त्यसमा चाहिँ हामी म सब पुरै गरेर देखाउँदिनँ। सो हामी दुईटै एङ्गलमा, सो अहिले अगाडिको एङ्गलबाट चेन्ज गरिसक्यौँ मैले। अनि हामी लेग स्विङ्सहरू चाहिँ एटलिस्ट यो एउटै पोजिसनमा हामी 10-10 गर्छौँ। यहाँ मैले जम्मा 5 मात्र गरिदिएको छौँ। सो यो एउटा साइडमा भयो एउटा खुट्टाले, अनि यो पनि हामी 10 गर्छौँ। सो यसमा मैले 5 मात्रै गरिरहेको छु जस्ट टु सेभ टाइम। अनि हामीले साइड पनि साइड वेज पनि हामीले 10 गरौँ। सो यसमा मैले 5 मात्रै गरिरहेको छु, तपाईँले 10 गर्नु। अनि मेरो भिडियो पज गरेर पछि वर्कआउट गर्दा पनि हुन्छ। सो यसमा पनि तपाईँले अर्को साइड पनि ठ्याक्कै 10 गर्ने। एन्ड प्रिटी मच हामीलाई त्यति मोबिलिटी भयो भने हामीले गर्ने एक्सर्साइजहरू खासै इन्टेन्स अनि त्यति धेरै टेक्निकल छैन। सो इनफ हुन्छ। सो हामी सुरुको एक्सर्साइज चाहिँ हामी जस्ट नर्मल वार्मअपको लागि हामी जम्पिङ ज्याक्सबाट सुरु गर्दैछौँ। सो आई होप यु आर रेडी। सो हामी सुरु गरौँ है त। 3, 2, 1 एन्ड गो। 30 seconds. 30, 29, 28, 27, 26, 25, 24, 23, 22, 21, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, and 1. Alright. So हाम्रो 30 seconds को जम्पिङ ज्याक सक्यो। सो हामी अब एउटा पुस मुभमेन्ट गर्दैछौँ। सो त्यसमा तपाईँले पुसअप गर्नुपर्ने हुन्छ। सो हामी पुसअप पोजिसनमा जान्छौँ। तपाईँलाई इनकेस गाह्रो लाग्यो भने निमा गर्दा पनि हुन्छ। हामी जस्ट 10 reps मात्रै गर्छौँ। इनकेस तपाईँलाई हुन्छ नि यो सजिलो लाग्छ, अलिकति धेरै रेपिटेसन गर्न सक्नुहुन्छ भने यु क्यान इन्क्रिज द रेप्स। सो हामी अहिलेलाई 10 reps गर्छौँ। सो बडीलाई सिधा बनाउने, कोर टाइट राख्ने, एल्बोजलाई भित्र ल्याउने, अगाडि हेर्ने। 10, 9, slow and steady, 8, 7, 6, 5, 4, 3, 2, and 1. Alright, यो सक्यो। अब हामी एउटा सानो कोरको एक्सर्साइज गर्छौँ। सो खासै धेरै इन्टेन्स हुँदैन। हामी माउन्टेन क्लाइम्बर्स जस्ट 30 seconds गर्छौँ। सो अगेन हामी पुसअप पोजिसनमा बस्ने, यो पोजिसनमा। ओके, अब खुट्टा नि तपाईँको घोडाले एल्बोजलाई अथवा कुइनोलाई हान्न खोज्ने। हामी सुरु गर्छौँ। 3, 2, 1 गो। 30, 29, 28, 27, 6, 25, 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, and 1. Alright, हाम्रो माउन्टेन क्लाइम्बर्स पनि भयो। सो अगेन हामी नेक्स्ट मुभमेन्टमा जान्छौँ। सो त्यो हो स्क्वाट्स। सो हामी स्क्वाट गर्दैछौँ। मैले स्क्वाट गर्दाखेरि हामी अलिकति ट्विस्ट गर्छौँ यसमा। सो माथि आउँदाखेरि चाहिँ हामी निजले एल्बोजलाई छुन खोज्छौँ अथवा कुइनोले घोडालाई छुन खोज्ने, क्रस डायगोनल एक्सिसमा। राइट, सो हामी रेडी छौँ होला। सो हामी यहाँ 10 रेपिटेसन गर्छौँ। एन्ड 10 एन्ड 9 एन्ड 8 7 6 एन्ड 5 4 3 2 एन्ड 1. हामी नेक्स्ट साइडमा स्विच गर्छौँ। म लेफ्ट ह्यान्ड साइडमा। एन्ड 20 19 18 17 16 15 14 13 12 11 and 10. ठ्याक्कै दुईवटा मिलाएर 10 भयो हाम्रो। 10 reps. सो नेक्स्ट रेप छ हाम्रो पुलको एउटा मुभमेन्ट गर्छौँ हामी। सो हामी मुनि सुत्ने, खुट्टालाई माथि लाने यसरी, एन्ड हातलाई सिधा राख्ने अगाडि एयरमा, टाउकोलाई मुनि भएन, एन्ड पुल गर्ने। पुलले अल द वे डाउन। हामी 10 reps गर्छौँ। 1 2 ल्याउँदा पुरै सास तान्नु। 4 5 6 7 8 9 and 10. यही पोजिसनमा सुत्नु।
माथि जानु सानो क्रन्च गर्ने हामी अगाडि सो यो पोजिसन तपाईँहरूलाई गाह्रो लाग्छ भने अर्को योभन्दा सजिलो ठाउँ के छ भने तपाईँले खुट्टालाई क्रस गरेर राख्ने सो हाम्रो कोरको लागि अर्को एउटा सानो एक्सर्साइज हुन्छ ह्यान्ड मुनि जाने माथि आउने यति हो तपाईँले पछाडि सानो एउटा लम्बर रिजनमा लोवर ब्याकमा सपोर्ट राख्न सक्नुहुन्छ ह्यान्ड लेट्स गो 10 reps 1 2 3 4 5 6 पछाडि पुरै छोड्नु 7 8 9 10 यो जाँदा चाहिँ पछाडि सबैको सोल्डर मजाले छुनु पऱ्यो पछाडि एन्ड द्याट्स प्रिटी मच इट यो तपाईँले एटलिस्ट पनि 3 राउन्ड्स गर्नु होइन तपाईँले धेरैजना वर्कआउट गर्ने बानी धेरै छैन भने 3 राउन्ड्स मोर देन इनफ हुन्छ इनकेस गरिरहने मान्छे हुनुहुन्छ भने तपाईँले 4 राउन्ड जति टाइममा गर्नु 20 मिनट जति सो एकदमै लाभदायक हुन्छ फेरि नेक्स्ट डेलाई अर्को भिडियो लिएर आउँछौँ हामी सो अब तपाईँले एक्सर्साइज गरिसकेपछि सानो स्ट्रेचिङ गर्न नबिर्सिनु होला सो स्ट्रेचिङमा एकदमै सजिलो स्ट्रेचिङ के छ भनेदेखि तपाईँले जस्ट यो पोजिसनमा हातलाई माथि लाने सास छोड्दै आउने बिस्तारो लामो सास लिँदै आउने बिस्तारो जम्प बााउन्स केही पनि नगर्नु जम्प नगर्नु बिस्तारो छोड्नु खोज्नु लामो 10वटा सास फाल्ने सो बिस्तारो तपाईँहरूको रेन्ज आफै बढ्दै जान्छ अलिअलि पेन हुनसक्छ माइल्ड डिस्कम्फर्ट हुन्छ त्यसलाई सहने अनि लामो सास फाल्दै जाने सो यो एउटा पोजिसन छ एकदमै राम्रो हाम्रो पछाडिको पोस्चरल चेनलाई हाम्रो स्ट्रेच गर्छ भने अर्को पोजिसनमा सो यहीँबाट अगाडि जाने सो यही पोजिसनमा जानुभयो 10वटा सास लिनु भइसकेपछि अगाडि यत्तिकै जाने एन्ड तपाईँ पछाडि आइदिन्छु अनि यो पोजिसनमा बस्ने सो हामी कोब्रा पोज भन्छौँ एन्ड 10वटा सास लामो यहाँबाट ब्याक आउनु चाहे पोजमा बस्नु यसमा 10वटा सास लामो 10वटा सास यति भयो भने हाम्रो वर्कआउट कम्प्लिट हुन्छ तपाईँले स्ट्रेचिङ राम्रोसँग गर्नुभयो भने मैले अगाडि के गरेको छु र भनेर तपाईँलाई क्वेसन आउन सक्छ त्यति रिल्याक्स फिल हुन्छ बडीलाई सो आई होप यु इन्जोय दिस तपाईँलाई नेक्स्ट डेको लागि नेक्स्ट भिडियो सहित आउँछौँ हामी त्यति टाइमको लागि थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियो एन्ड हेभ अ गुड डे थ्याङ्क यू एभ्री वान